आज सर्वोच्च जान खोज्दा उहाँले दिनैभर सुरक्षाकर्मीहरूले उहाँको निवास बाहिर रोकेर राखे. उहाँले मलाई सरकारले नजरबन्दमा राख्यो भनेर भन्नुभएको छ. यसमा के भन्नुहुन्छ? लोकतन्त्रमा संविधान हुन्छ, कानुन हुन्छ. लोकतन्त्रका विधि प्रक्रिया पद्धतिहरू हुन्छन् र त्यसको मर्यादा सबैले पालन गर्नुपर्छ. अब संविधानै नमान्ने हो भने, कानुनै नमान्ने हो भने, कानुनको राज होइन जङ्गली राज चलाउने हो भने, बलको भाषा बोल्ने हो भने र सत्ताको दुरुपयोग गर्ने हो भने त्यो डेमोक्रेसी हुँदैन. को व्यक्ति कस्तो के भन्ने कुरासँग हाम्रो प्रश्न होइन. तर नेपाल कानुनी राजको हिसाबले चल्नुपर्छ. प्रधान न्यायाधीश चोलेन्द्र शमशेर माथि लागेको महाअभियोग, त्यो महाअभियोगको प्रस्ताव प्रतिनिधि सभाले दुई तिहाईमा पारित गर्नु पर्थ्यो सदर गर्ने हो भने. होइन भने दुई तिहाईले पारित नगर्दा असफल हुन्थ्यो. तर षड्यन्त्रपूर्ण ढङ्गले छ महिनासम्म, फागुन एक गते दर्ता भयो, 78 साल फागुन एक गते, 79 साल भदौ एक गतेसम्म सभामुखज्यूले आफ्नो घरमा सत्तापक्षीय स्वार्थवश राख्नुभयो र उहाँले कारवाही अगाडि नै बढ्न दिनु भएन, रोक्नु. प्रमुख प्रतिपक्षीको तर्फबाट हामीले यो प्रधान न्यायाधीश जस्तो व्यक्तिमाथि, त्यस्तो ओहदाको व्यक्तिमाथि कुनै आरोप अभियोग लागिसकेपछि र प्रतिनिधि सभा जस्तो ठाउँमा त्यो दर्ता भइसकेपछि यसरी केही नभए चाहिँ गरेर निष्क्रिय बस्न हुँदैन र त्यसको किनारा गर्नुपर्छ भनेर भन्यो. तर सत्तापक्षले गणितीय खेल र षड्यन्त्र त्यसमा पनि बनिराख्यो. दुःखको कुरा हो यो. र हिजो संसदको अधिवेशन सिद्धियो. अधिवेशन मात्रै सिद्धिएन, यो संसदको कार्यकालै सिद्धियो. यसो भइसकेपछि त्यो महाअभियोगको प्रस्ताव पारित भयो. दर्ता भयो र पारित भएन भने, त्यो पारित भएन भनेपछि त कुरा सिद्धियो. त्यसमा सत्ता पक्षले उहाँलाई सफाइ दियो, विलम्ब गरेर सफाइ दियो, प्रक्रिया अगाडि नबढाएर सफाइ दियो, आफैले खालेको खनेको खाल्टोमा आफै परेर सफाइ दियो, अथवा आफैले थापेको पासोमा आफै परेर सफाइ दियो. त्यो उजानुहोस् सफाइ त दियो अथवा पारित गरेन. अर्को निर्वाचित संसदले यसलाई टेक ओभर गर्ने भनेर उहाँहरूले सिफारिस गर्नुभएको छ. अच्छा, त्यसले पनि गरेन भने, त्यसले पनि गरेन, त्यहाँको सभामुखले पनि घरमा राख्यो भने फेरि अर्कोले गर्ने? तिन महिनाभित्र यो प्रश्न टुङ्ग्याउनुपर्छ. यो सधैँ जिन्दगीभरि चलाउने विषय होइन. कार्यकाल हुन्छ, अवधि हुन्छ, कुनै पनि प्रक्रियाको, संसदीय प्रक्रियाको अवधि हुन्छ. प्रस्तावहरू कहिलेसम्ममा टुङ्ग्याउने भन्ने अवधि हुन्छ, त्यसको कानुनी व्यवस्था छ. अनि सत्तामा पुगेर सेना प्रहरी हातमा लिएर, हातमा छ भनेपछि जे पनि गरे हुन्छ. अब मान्छेको घर घेर्ने, नजरबन्द बनाउने, यस्तो तमासा लोकतन्त्रमा अभियोग पुष्टि नभएपछि प्रधान न्यायाधीश, अभियोग पुष्टि भएन त प्रधान न्यायाधीशले के गर्ने त? सरकारले पुष्टि गर्नुपर्ने गरेन, संसदले निलम्बन फुकुवा भएको पत्र पठाउन मिल्दैन भनेर भने. प्रधान न्यायाधीशलाई त घेर्छ भने संसदको कर्मचारीले के भन्छ? बोरिस यल्सिनले रुसमा संसदमाथि गोलाबारी गरेका थियो, गोलाबारी गरेको थियो ड्याङ्की ड्याङ्की.
अब यस्ता बोरिस यल्सिनहरूसँग संसदका कुरा के गर्ने, अदालतका कुरा के गर्ने, स्वतन्त्र न्यायालयका कुरा के गर्ने, लोकतन्त्रका कुरा के गर्ने, कानुनका राजका कुरा के गर्ने? यिनीहरू त बोरिस यल्सिन जस्तो, यो त सर्वोच्च अदालतमाथि लगातार हानेको गोलाबारी नै हुने हो। त्यसो भए यो न्यायिक डेडलक हटाउन प्रतिपक्षका रूपमा एमाले कस्तो भूमिका निर्वाह गर्नेवाला छ त, अब के गर्छ? हामी यस्ता गैर जिम्मेवार क्रियाकलाप विरोध गर्छौँ। लोकतान्त्रिक मूल्य मान्यता अनुसार शासन सत्ता चल्नुपर्छ, शक्ति पृथकीकरणको सिद्धान्त अनुसार चल्नुपर्छ र आफ्ना आफ्ना भूमिका, संसदले के लेख्नुपर्छ, संसद सचिवालयले के लेख्नुपर्छ भने संसदको यो संसदको कार्यकालभरिमा यो पास हुन सकेन र अघिल्लो यो कुनै पनि बैठकले यसलाई चाहिँ पार लगाउन सकेन। अन्तिममा चाहिँ अब सत्तापक्षले के पनि प्रश्न के भयो भने सात महिनासम्म, तिन महिनाभित्र टुङ्गो लगाउनु पर्ने प्रश्न कि प्रधान न्यायाधीश माथिको महाभियोगको जस्तो आरोप सात महिनासम्म अनिर्णित छोड्ने यो हुने कुरा हो? त्यही काम चाहिँ सरकारले गर्यो। तर सत्तापक्षले के भनिरहेछ भने हामीले एमालेलाई बचाइदिने काम गऱ्यौँ, चुनावको मुखमा जे जसरी भए पनि एउटा विवादको घुमरीमा फँसेका व्यक्तिको पक्षमा जाँदा एमालेलाई घाटा हुन्छ भनेर हामीले उहाँहरूलाई सहयोग पनि गरेको हो है, यो हाउससम्म नलगेर पनि भनिरहेछ नि भन्न चाहिँ। यो सरकार हुने, सरकारमा हुने गठबन्धन नामको चिज छ नि, यो निर्लज्ज चिजको नाम हो गठबन्धन। यो गठबन्धनलाई लाज शरम छैन, त्यस कारण उनीहरूको कमेन्टमाथि मेरो कुनै कमेन्ट छैन। धन्यवाद। पत्रकार साथीहरू, हाम्रो पार्टीको केन्द्रीय सचिवालयको 12 बैठक आज सौहार्दपूर्ण एवं जनवादी वातावरणमा सम्पन्न भयो। बैठकले आगामी मङ्सिर 4 गते सम्पन्न हुन गइरहेको प्रतिनिधि सभातर्फको 40% हुने समानुपातित गरेको उम्मेदवारहरूको आज नामावली चाहिँ प्रस्ताव गरेको छ, त्यो प्रस्ताव पारित गरेको छ। 110 जनाको नाम चाहिँ प्रस्ताव गर्दाखेरि आदिवासी जनजातितर्फ 32 जना, खसारीतर्फ 34 जना, त्यसमा आधा आधा महिला पुरुष, त्यस्तै थारूतर्फ 7 जना, 4 जना महिला र 3 जना पुरुष, मधेसीतर्फ दलिततर्फ 15 जना, 8 जना महिला र 7 जना पुरुष, मधेसीतर्फ मधेसी क्लस्टरमा 17 जना, त्यसमध्ये 9 जना महिला र 8 जना पुरुष, र मुस्लिमतर्फ 5 जना, 3 जना महिला र 2 जना पुरुष गरेर महिला 57 जना हुने गरेर 110 जना समानुपातिकतर्फको उम्मेदवारहरूको नाम चाहिँ तयार गरेका छौँ हामीले। त्यस्तै मध्य प्रदेश नम्बर 1 का लागि 20 जना महिला नकाट्ने गरेर 37 जनाको नाम लिस्ट तयार गरेका छौँ। मध्य प्रदेशको लागि 23 जना महिलामा नघट्ने गरेर 43 जनाको नामावली हामी तयार गरेका छौँ, नाम प्रस्ताव तयार गरेका छौँ। त्यस्तै बागमती प्रदेशको लागि क्लस्टर वाइज भन्दाखेरि आदिवासी जनजातिहरूको 23 जना, त्यसमा 12 र 11 महिला पुरुष, त्यस्तै खसारीतर्फ 16 जना, 8-8 जना, थारूतर्फ 1 जना महिला, दलिततर्फ 3 जना, 2 महिला र 1 पुरुष, मधेसीतर्फ 1 जना महिला र मुस्लिमतर्फ अहिले मुस्लिमको कोटा छ त्यसकारणले 44 जना बढी महिला चाहिँ 24 जना नघट्ने गरेर नाम लिस्ट तयार भएको छ। त्यस्तै प्रकारले गण्डकी प्रदेशको लागि आदिवासी जनवादीतर्फ 11 जना, 6 जना महिला र 5 जना पुरुष, खसारीतर्फ 9 जनामा 5 जना महिला र 4 जना पुरुष, त्यस्तै दलिततर्फ 4 जना, 2 जना महिला र 2 जना पुरुष गरेर गण्डकी प्रदेशको 24 जनाको नेम लिस्ट तयार भएको छ। त्यसमा महिला चाहिँ 13 जना रहने गरेर, त्यस्तै लुम्बिनी प्रदेशको लागि आदिवासी जनजातिबाट 7 जना, 4 जना महिला र 3 जना पुरुष, खसारीतर्फबाट 17 जना, 9 जना महिला र 8 जना पुरुष, थारूतर्फ 5 जना, 3 जना महिला र 2 जना पुरुष, मधेसीमा 5 जना, 3 जना महिला र 2 जना पुरुष, र मुस्लिममा 3 जना, 2 जना महिला र 1 जना पुरुष गरेर महिला 20 जना नघट्ने गरेर 35 जना, 3 जना अल्पसङ्ख्यक सहित रहने गरेर चाहिँ हामीले नेम लिस्ट तयार गरेका छौँ। त्यस्तै प्रकारले कर्णाली प्रदेशको लागि आदिवासी जनजातिको 1 जना महिला, खसारीतर्फबाट 10 जना, 5 जना महिला, 5 जना पुरुष, दलिततर्फ 4 जना, 2 जना महिला र 2 जना पुरुष, र
यतिकै त्यसकारणले 16 जना मध्ये 5 जना पिछडिएको क्षेत्र समेत रहने गरेर बढीमा महिला 8 जना गरेर हामीले यो लिस्ट तयार गरेका छौँ र सुदूरपश्चिमको लागि आदिवासी जनजातिको 1 जना महिला खसारी तर्फबाट 6 जना महिला 6 जना पुरुष थारू तर्फ 2 जना पुरुष महिला 2 जना पुरुष र दलित तर्फ 2 जना महिला र 2 जना पुरुष र मधेसी 1 जना महिला र मुस्लिम 1 जना महिला गरेर 21 जनामा 3 जना पिछडिएको क्षेत्रको सहित महिला 11 जना रहने गरेर हामीले टोटल प्रदेश सभाहरूको लागि 220 जनाको नेम लिस्ट तयार गरेका छौँ भोलि हामी यो नामावली निर्वाचन आयोगमा बुझाउँछौँ दुवैको अब एमालेमा पार्टी प्रवेश गर्ने अरू पार्टीहरू छोडेर आउनेहरूको लहर पनि चलिरहेछ भोलि पर्सि यहाँले जिल्ला जिल्लामा गएर उहाँहरूले प्रवेश पनि गरेर हुनु भएको छ उहाँहरूको हकमा चाहिँ यहाँले कसरी अनि यसमा चाहिँ हाम्रो चाहिँ मापदण्ड के थियो भने संविधान पहिलो संविधान सभादेखि दोस्रो संविधान सभा र 74 सालको निर्वाचनमा समानुपातिक भइसे भएर प्रतिनिधित्व गरिसकेका महिला होस् या पुरुष ती कसैलाई यसबाट हामीले समावेश गरेका छैनौँ पहिलो कुरा होइन दोस्रो कुरा चाहिँ विगतको निर्वाचनमा उम्मेदवार भएर पराजित भएकाहरू जित्ने त जितिहाल्यौँ होइन तिनीहरू पनि हामीले यो लिस्टमा समावेश गरेका छैनौँ त्यस्तै योभन्दा अघिल्लो 74 सालको निर्वाचनमा गाउँपालिकाको अध्यक्ष उपाध्यक्ष नगरपालिकाको प्रमुख उपप्रमुख भएर निर्वाचित भएकाहरूलाई पनि यसपटकको चाहिँ निर्वाचनको यो उम्मेदवारको यो लिस्टमा हामीले समावेश गरेका छैनौँ नयाँ चाहिँ के अरे अरू विभिन्न पार्टीबाट आएको नयाँको हकमा भने यो चाहिँ जुन मापदण्ड हो त्यसलाई हामीले छोडेर अलिकति लचिलो भएर निर्णय गरेका छौँ सूची सुरुवात हो 16 गतेसम्मको यो सूचीको अन्तिम टुङ्गो नलागिसकेकाहरूलाई त्यस कारणले यो 16 गतेसम्म यो चाहिँ तलमाथि हुनसक्छ होइन त्यस कारणले हामीले अहिले तपाईँलाई डिस्क्लोज नगरेको लिस्ट त्यो पनि हो भोलि प्रत्यक्ष उम्मेदवारहरू चयन भइसके पछाडि त्यसमा थोरै चाहिँ तलमाथि पनि हुनसक्छ यो लिस्टमा भएकोलाई हामी के अरे बाहिर निकालेर चाहिँ चुनावमा लैजानु पनि सक्छौँ होइन अब उता चाहिँ तपाईँको के अरे बाटो यता ल्याउनु पर्ने पनि स्थिति हुनसक्छ त्यस्तो एकातिर हेरफेर हुनसक्छ तर आम रूपमा चाहिँ हाम्रो हेरफेर हुने सम्भावना कम छ अब भोलि कति बजी यहाँले जानुहुन्छ हामी यति बजी तुलाई चाहिँ 5 बजेभित्र छिर्नुपर्ने हो के अरे हाम्रो अध्यक्षले चाहिँ 3 बजे 5 बजेभन्दा अगाडि नै गएर सबैभन्दा वैज्ञानिक लिस्ट सबभन्दा चाँडै सबैभन्दा प्रभावकारी ढङ्गले काम गर्नुपर्छ भनेर हामीले निर्देशन दिइसक्नु भएको छ निर्वाचन विभागको प्रमुख पनि हुनुहुन्छ हाम्रो उपमहासचिव विष्णु रिमाल उहाँसहित कार्यालयको टिमले यो काम चाहिँ सम्पन्न गर्छ अब अन्तिममा चाहिँ निर्वाचन आयोगले आज प्रत्यक्षतर्फ पनि 33% महिलाहरू उम्मेदवार बनाउनु भनेर भनेको छ विगतका निर्वाचनहरू अथवा त्यसबाट प्राप्त परिणामहरू हेर्ने हो भने एकदम निराशाजनक छ उम्मेदवारको हकमा पनि जितेर आउनेहरूको हकमा त झन् निराशाजनक नै छ एमालेको तयारी के छ होइन अब यो के अरे हामी कानुनसम्मत ढङ्गले संविधानसम्मत ढङ्गले चल्ने पार्टी हो कानुनमा त्यो व्यक्ति भयो प्रबन्ध भयो होइन नियममा त्यो प्रबन्ध भयो भने त्यो प्रबन्ध सबैले फलो गर्नुपर्छ हामी फलो गरिहाल्छौँ थ्याङ्क यू